नमस्ते, म आदर्श सापकोटा 017 ब्याच। हामी चाहिँ यहाँ सर्वे क्याम्प गर्न आएको भोटे चौरमा। हाम्रो कलेजले हामीलाई यहाँ सर्वे क्याम्पमा ल्याएको हो। हाम्रो चाहिँ ग्रुप नम्बर 4 हो। सिभिल 1 ग्रुप नम्बर 4 अनि हाम्रो ग्रुपमा चाहिँ 5 जना मेम्बर छौँ। म आदर्श सापकोटा लगायत इस्विना बास्कोटा, सुमित पौडेल, बिजेन पुडासाइनी, विवश अधिकारी, हामी 5 जना ग्रुप हौँ। हामीले चाहिँ यो सर्वे क्याम्प 10 दिनको भएको थियो हाम्रो डे 1 देखि डे 10 सम्म। हामीले डे 1 देखि डे 10 सम्म हामीले कन्टिन्युअस काम गरेको थियौँ। त्यसमा चाहिँ हाम्रो अब डे 1 मा चाहिँ डे 1 देखि डे 10 सम्म हामी काम गर्यौँ। सर्वेइङ भनेको चाहिँ हाम्रो कस्तो भन्दाखेरि हाम्रो नोन कोर्डिनेटबाट अननोन कोर्डिनेट पत्ता लगाउने मेथडलाई कुनै पनि एउटा सुइटेबल मेथडलाई चाहिँ हामी सर्वेइङ भन्न जान्छौँ। र हामीले डे 1 देखि डे 2 सम्म डे 3 सम्म चाहिँ हामीले काम गर्यौँ र डे 1 को चाहिँ हाम्रो काम भनेको टोपो म्याप प्रिपरेसन भएको थियो र टोपो म्याप भनेको चाहिँ हाम्रो एउटा कुनै पनि एउटा सर्वे एरियाको त्यसमा भेरियस फिचर्सहरू देखाउँछ। अर्थ सर्फेसको फिचर्सहरू जस्तै कि हाम्रो रोड भयो, बिल्डिङ भयो, रुखहरू, रिभरहरू, माउन्टेन्स, बाउन्ड्रिज, यो वाल बाउन्ड्रिजहरू, अब रेलवेज लाइनहरू एसेट्रा यस्तो देखाउने हामीलाई चाहिँ के हुन्छ, यसलाई टोपो म्याप भन्न जान्छौँ। र हामीले त्यो दिन डे 1 मा चाहिँ हामीले यो टोपो म्याप गर्नुभन्दा अगाडि हामीले रेकी सर्वे गऱ्यौँ, रेकग्निसी सर्वे गऱ्यौँ र रेकग्निसी सर्वे गर्दाखेरि हामीले पुरै यो एरिया हामीले कहाँ कहाँ कन्ट्रोल पोइन्ट फिक्स गर्ने भनेर हामीले त्यहाँ चेक गऱ्यौँ र हाम्रो टोटल कन्ट्रोल पोइन्ट्स भनेको 13 कन्ट्रोल पोइन्ट्स आएको थियो, इन्क्लुडिङ CP1 र CP2 हाम्रो 13 कन्ट्रोल पोइन्ट्स भएको थियो। र त्यो कन्ट्रोल पोइन्ट्सबाट हामीले 3 पोइन्ट रिफरेन्स लिएको थियौँ। 3 पोइन्ट रिफरेन्स भनेको चाहिँ हाम्रो 3 पोइन्ट रिफरेन्स किन लिएको भन्दाखेरि हामीले चाहिँ यदि हाम्रो कन्ट्रोल पोइन्टहरू हरायो भने, यदि हराएको कन्डिसनमा त्यो कन्ट्रोल पोइन्ट कहाँ छ भनेर हामीले फिक्स गर्नको लागि हामीले 3 पोइन्ट रिफरेन्स लिन्छौँ। र 3 पोइन्ट रिफरेन्समा हाम्रो दुईटा पोइन्टबाट चाहिँ हाम्रो पोइन्ट पत्ता लाग्छ र एउटा पोइन्टबाट चाहिँ हाम्रो डिरेक्सन कहाँ हुन्छ भनेर त्यो कन्ट्रोल पोइन्ट कहाँ छ भनेर हामीले त्यहाँबाट त्यो आधारमा हामीले 3 पोइन्ट डिफरेन्स गरेको हुन्छौँ। र हाम्रो डे 1 मा चाहिँ हामीले लिनियर मेजरमेन्ट गरेको थियौँ। हामीले 3टा ट्राभर्सको लिनियर मेजरमेन्ट, हामीले लिनियर ट्राभर्स लाइनको हामीले लिनियर मेजरमेन्ट लिएको थियौँ। हाम्रो कन्ट्रोल पोइन्ट हामीले कसरी लिएको हुन्छ भन्दाखेरि हामीले लेग रेसियो 2:1 मेन्टेन गरेर लिएको हुन्छौँ। 2:1 भनेको कस्तो भन्दाखेरि हाम्रो त्यो म्याक्सिमम डिस्टेन्सदेखि मिनिमम डिस्टेन्सको रेसियो हो। जस्तै कि हाम्रो म्याक्सिमम 50 छ भने त्यसको मिनिमम 25 सम्म हामी त्यहाँसम्म कन्ट्रोल पोइन्ट हामीले यसरी मिलाउन सकिन्छ। र हाम्रो माइनर कन्ट्रोल पोइन्ट भनेको चाहिँ हाम्रो यदि त्यो चाहिँ हाम्रो डिटेलिङ गर्नलाई चाहिने हो। हाम्रो कुनै पनि कन्ट्रोल पोइन्टमा हाम्रो डिटेलिङ गर्दाखेरि देखिन भने हामीले छुट्टै ठाउँमा हामीले एउटा पेग गाडेर माइनर कन्ट्रोल पोइन्ट फिक्स गर्न सक्छौँ। र माइनर कन्ट्रोल फिक्स गर्दाखेरि हाम्रो 3:1 रेसियो हुन जान्छ। अनि माइनर कन्ट्रोल पोइन्टबाट चाहिँ हामीले त्यहाँ बसेर त्यहाँको मेजर कन्ट्रोल पोइन्टबाट माइनर कन्ट्रोल पोइन्टमा हामीले कोर्डिनेट ट्रान्सफर गर्छौँ। र कोर्डिनेट ट्रान्सफर गरिसकेपछि हामीले त्यहाँको माइनर कन्ट्रोल पोइन्टमा बसेर हामी मेजर कन्ट्रोल पोइन्टबाट नदेख्ने ठाउँमा माइनर कन्ट्रोल पोइन्ट बसेर हामी डिटेलिङ सबैको त्यहाँ लिन सक्छौँ। र कन्ट्रोल पोइन्ट चाहिँ हाम्रो कसरी लिनुपर्छ भन्दाखेरि हाम्रो सक्सेसिभ कन्ट्रोल पोइन्टहरू चाहिँ हाम्रो इन्टरभिजिबल हुनुपर्यो। यदि त्यो यहाँ अगाडि नजिक कन्ट्रोल पोइन्ट चाहिँ हामीले देखिनु पर्यो। अर्को भनेको चाहिँ हाम्रो कन्ट्रोल पोइन्ट चाहिँ हाइटी एरियामा हुनुपर्छ, किनकि हाइटी एरियामा राख्यो भने त हामीले त्यो होल एरियाको एकैचोटि डिटेलिङ गर्दाखेरि होल एरिया कभर हुने भयो। त्यसै कारण हाम्रो कन्ट्रोल पोइन्ट चाहिँ अलिकति हाइटी एरियामा हुनु पर्यो। यो चाहिँ हाम्रो मेजर ट्राभर्स हो। यसमा चाहिँ हाम्रो जस्तै कि यो M1 देखि M2 भनेको चाहिँ हाम्रो यो मिनिमम लेग रेसियो कसरी मेन्टेन हुन्छ भन्दाखेरि हाम्रो M1 देखि M2 चाहिँ हाम्रो यो मिनिमम डिस्टेन्स भयो। जस्तै कि हाम्रो M10 देखि M11 चाहिँ हाम्रो म्याक्सिमम डिस्टेन्स भयो। अब यही रेसियो हामीले मेन्टेन गर्दै जानुपर्छ। डे 2 मा चाहिँ हामीले इन्टरनल एंगलहरू मेजर गर्ने टोटल स्टेसनलाई युज गरेर हरेक कन्ट्रोल पोइन्टमा टोटल स्टेसनलाई सेटअप गरेर इन्टरनल एंगल मेजर गर्यौँ र एंगल मेजर गर्दा 0 र 90 डिग्रीको दुईटा सेटहरू लियौँ, किनभने हामीले सबै क्वाड्रेन्टमा इररलाई इक्वली डिस्ट्रिब्युट गर्नको लागि दुईटा सेट लिएका थियौँ। र हामीले त्यो दिनमा 13वटा कन्ट्रोल पोइन्ट मध्ये 11वटा कन्ट्रोल पोइन्टमा बसेर होरिजेन्टल SCR VCR हामीले मेजर गर्यौँ भने दुईटा बाँकी थियो। र हामीले SCR VCR मेजर गर्दा चाहिँ इरर SCR मा 30 सेकेन्डसम्मको र VCR मा 2 मिनेटसम्मको इररमा बसेर हामी काम गरिरहेका थियौँ। र त्यसरी काम गरिरहँदा इन्टरनल एंगल सबै मेजर गर्ने हामीले डे 3 मा इन्टरनल एंगल मेजर गरिसकेपछि हामीले गेल्स टेबल फिलअप गऱ्यौँ र गेल्स टेबलमा हाम्रो क्लोजिङ इरर भने 10 मिनेट 56 सेकेन्ड आएको थियो र एक्युरेसी चाहिँ 1:2930 आएको थियो है। र त्यो चाहिँ 1:2000 को प्रेसिजन भित्र परिसकेको थियो र हामीले जुन काम गरेको थियो त्यो चाहिँ एक्युरेट थियो भन्ने कुरा हामीलाई यहाँबाट पनि थाहा हुन्छ। र त्यसपछि हामीले त्यो जुन गेल्स टेबलबाट हामीले कोर्डिनेट निकाल्यौँ, त्यो हामी नेक्स्ट स्लाइडमा पनि देखाउँछौँ। र त्यो कोर्डिनेट निकालिसकेपछि हामीले ग्रिड सिटमा त्यसलाई 1:300 को स्केलमा हामीले प्लट गऱ्यौँ। ओके,
र यो गेल्स टेबल भयो। यो गेल्स टेबल हेर्नु पर्दाखेरि फर्स्टमा हामीले यो जुन डिस्टेन्स छ यसलाई हामीले इनपुट दिएको हो डिस्टेन्स। यो ट्राभर्स लेगहरू भइहाल्यो होइन, हाम्रो 13वटा कन्ट्रोल पोइन्ट हो CP1 र CP2 गरेर। र डिस्टेन्सहरू इनपुट दिइसकेपछि इन्टेरियर एङ्गल चाहिँ हामीले SCRबाट क्याल्कुलेट गऱ्यौँ। र एउटा लाइनको बियरिङ र लेन्थ थाहा भइसकेपछि नेक्स्ट लाइनको बियरिङ लेन्थहरू हामीले क्याल्कुलेट गरेर अनि टोटल हामीले के गर्यौँ त भन्दाखेरि टोटल इन्टरनल एङ्गलको सम हाम्रो कति हुनुपर्ने 2n - 4 × 90। n भनेको नम्बर अफ कन्ट्रोल पोइन्ट, n 13 राख्यो भने चाहिँ हाम्रो कति आउने भयो त टोटल भन्दा 1980 आउनुपर्ने, तर हाम्रो क्याल्कुलेट गर्दा चाहिँ 1979.818 आयो। र यो रिमेनिङ जति छ यो भनेको के भयो हाम्रो इरर भयो। र इरर चाहिँ पर्मिसिबल छ कि छैन त हामीले कति मिनटसम्म इरर गर्न पाइन्छ भन्दाखेरि 1 √n है। √n मिनट भनेको चाहिँ √13 हुने भयो। यो भनेको 3.605 मिनट चाहिँ हामीले इरर गर्न पाउँछौँ। र यो बाँकी जति भयो त्यसलाई हामीले अल लेगमा हामी के गर्यौँ त डिस्ट्रिब्युट गर्यौँ र करेक्टेड एङ्गल निकाल्यौँ। त्यसपछि बियरिङ निकाल्यौँ। बियरिङ निकालेर फाइनली हामीले डिपार्चर र ल्याटिच्युड निकाल्यौँ। डिपार्चर भनेको L sin θ, ल्याटिच्युड भनेको L cos θ गरेर हामीले कन्सिक्युटिभ कोअर्डिनेट क्याल्कुलेट गऱ्यौँ। र फाइनली एउटा क्लोज लुपको लागि त टोटल डिपार्चर र ल्याटिच्युडको सम के हुनुपर्छ 0 हुनुपर्छ। र यो डिपार्चर जुन सर्टेन भ्यालु आयो इरर, त्यो इररलाई हामीले बाउन्डिज रुल युज गरेर के गर्यौँ त भन्दाखेरि इररलाई डिस्ट्रिब्युट गरायौँ। र इररलाई डिस्ट्रिब्युट गरिसकेपछि फाइनली हामीले एक्स र वाइ कोअर्डिनेट चाहिँ निकाल्यौँ। एक्स कोअर्डिनेटमा चाहिँ डिपार्चर जोडेर र वाइ कोअर्डिनेटमा ल्याटिच्युड जोडेर हामीले कोअर्डिनेटहरू निकाल्दै गयौँ। ओके, यो भनेको हाम्रो गेल्स टेबल भयो। र त्यसपछि हामी डे 4 मा के गर्यौँ त भन्दा डिटेलिङ गऱ्यौँ। र त्यो सबै पोइन्टको कोअर्डिनेट आइसकेपछि हामीसँग डिटेलिङ गर्ने आइदर HDVD मेथड थियो र कोअर्डिनेट मेथड पनि थियो। हामीसँग कोअर्डिनेट भइसकेपछि हामीले कोअर्डिनेट मेथडबाटै गऱ्यौँ, किनभने हामीलाई टोटल स्टेसनमा डाटा रेकर्ड गर्न पनि सजिलो हुन्थ्यो। र डे 4 मा हामीले 485 पोइन्ट्सको डिटेलिङ कम्प्लिट गऱ्यौँ। अलमोस्ट हामीले जुन यो टोप म्याप बनाउनु पर्ने एरिया थियो यो एरियाको 75% एरिया चाहिँ हामीले कभर गऱ्यौँ त्यो दिन। र 4वटा कन्ट्रोल पोइन्टमा बसेर हामीले डिटेल लिएका थियौँ र सँगसँगै हामीले स्केच पनि गरेका थियौँ। स्केच भनेको हामीले त्यही पेपरमा पोइन्टहरू यो पोइन्टमा हामीले डिटेल लिएको भनेर हामीले रफली स्केच पनि बनाएका थियौँ। र यो भनेको हाम्रो स्केच भयो है। यो अटोक्याडमा हामीले SWDTMबाट डाटालाई पहिला टोटल स्टेसनको डाटा हामी इम्पोर्ट गऱ्यौँ एक्सलमा। र त्यसपछि त्यसलाई हामीले SWDTMबाट प्लट गरेर हेर्दा यस्तो देखिएको थियो। ओके, र यो हाम्रो कन्टुर म्याप भयो। कन्टुर म्याप भन्दा बित्तिकै कन्टुर लाइनलाई सो गर्ने म्याप हो। कन्टुर लाइन भनेको के हो त भन्दाखेरि इक्वल इलिभेसन भएको पोइन्टहरू जोइन गर्ने इमेजिनरी लाइन भनेको के हो त कन्टुर लाइन हो। अब हामीले डे 5 मा चाहिँ फ्लाइ लेभलिङ गऱ्यौँ। फ्लाइ लेभलिङमा चाहिँ सुरुमा चाहिँ हामीले टुपेक टेस्ट गऱ्यौँ। टुपेक टेस्ट चाहिँ किन गरिन्छ भन्दाखेरि हाम्रो इन्स्ट्रुमेन्टको एक्युरेसी थाहा पाउन गरिन्छ। अनि सुरुमा चाहिँ हामीले 30 मिटर डिस्टेन्स लियौँ अनि A र B पोइन्ट लोकेट गऱ्यौँ। अनि इन्स्ट्रुमेन्ट चाहिँ हामीले 1 to 1.5 मिटर जति डिस्टेन्समा चाहिँ राख्यौँ A भन्दा चाहिँ। अनि A र B मा हामीले स्टाफ राख्यौँ। स्टाफ रिडिङ लिएर A को एभरेज र B को एभरेज माइनस गर्दाखेरि चाहिँ हाम्रो H1 आउँछ। अनि हामीले फेरि इन्स्ट्रुमेन्ट चाहिँ सारेर भित्रतिर राख्यौँ। एप्रोक्सिमेटली 15 मिटर जतिमा चाहिँ राखेर फेरि A र B मा स्टाफ राखेर त्यसको एभरेज निकालेर माइनस गरेर H2 निकाल्यौँ। अनि एरर भनेको चाहिँ H1 - H2 भयो, H2 आयो। अनि हाम्रो प्रेसिजन इन्स्ट्रुमेन्टको प्रेसिजन भनेको चाहिँ 1:10,000 आउनुपर्ने, हाम्रो एक्युरेसी चाहिँ 1:30,000 आयो, जुन चाहिँ प्रेसिजनभित्र पर्यो। अनि टुपेक टेस्ट गरिसकेपछि चाहिँ हामीलाई चाहिँ एउटा नोन बेन्चमार्क दिएको थियो 1800 को। त्यहाँबाट चाहिँ हामीले RL ट्रान्सफर गर्दै एउटा अननोन बेन्चमार्कसम्म पुग्यौँ। त्यहाँ अननोन बेन्चमार्कसम्म पुग्ने बेलासम्म चाहिँ हामीले 3टा टेम्पोरेरी बेन्चमार्क लोकेट गऱ्यौँ। अनि 4वटा क्लोज लुप चाहिँ फर्म गऱ्यौँ। हामीले टेम्पोरेरी बेन्चमार्क चाहिँ किन राखेको भन्दाखेरि चाहिँ काहीँ एरर कतै एरर आयो भन्दाखेरि चाहिँ त्यहाँ एरर हामीले चेक गर्न सकिन्छ, त्यही लुपभित्र एरर चेक गर्न सकिन्छ। टेम्पोरेरी बेन्चमार्क नराखेको भए चाहिँ माथिदेखि फेरि कहाँ एरर आयो भने चाहिँ फेरि माथिदेखि तलसम्म चेक गर्दै आउनु पर्थ्यो। अनि टेम्पोरेरी बेन्चमार्कले चाहिँ हामीले त्यही लुपमा चाहिँ एरर आएको चाहिँ चेक गरेर मिलाउन सकिन्छ। अनि हामीले सबै तलबाट माथिसम्म आउँदाखेरि RL चाहिँ 1800 हुनुपर्ने, हाम्रो चाहिँ 1800.170 आयो। हाम्रो क्लोजिङ एरर चाहिँ 31 mm भित्र आउनुपर्ने हो, तर अलिकति बेसी एरर आयो। अनि यो चाहिँ हामीले गरेको क्याल्कुलेसन हो। यो भनेको चाहिँ ब्याक साइड भयो, यो भनेको चाहिँ फोर साइड भयो।
हाम्रो ब्याक साइडको एभरेज माइनस फोर साइडको एभरेज गर्दाखेरि पोजिटिभ आयो भने चाहिँ राइज हुन्छ, नेगेटिभ आयो भने चाहिँ फल हुन्छ। जस्तो कि यहाँ फल छ, अनि हामीले फल आयो भने चाहिँ आरएल माइनस फल गर्दै लैजाने, राइज आयो भने चाहिँ आरएल प्लस राइज गर्दै लैजाने। हामीले चाहिँ 6 डेमा चाहिँ रोड सर्वे सुरु गऱ्यौँ। रोड सर्वे गर्ने चाहिँ मेथडहरू मध्ये चाहिँ बेस मेथड र आइपी मेथड मध्ये चाहिँ हामीले आइपी मेथड पोइन्ट अफ इन्टरसेक्सन मेथड चाहिँ हामीले युज गऱ्यौँ। पोइन्ट अफ इन्टरसेक्सन मेथड भन्नाले चाहिँ हामीले चाहिँ जुन पोइन्टमा चाहिँ रोडको सेन्टर लाइन पास हुन्छ त्यो पोइन्टहरूमा चाहिँ हामीले चेनेजहरू राख्दै अनि डिटेलहरू लिँदै क्यालकुलेसन गर्ने हो भने बेस मेथड भनेको चाहिँ सबै एरियाको डिटेलिङ लिएर अनि पछि चाहिँ हामीले चाहिँ रोडको एलाइनमेन्ट बनाउने हो। रोड यदि रोड स्ट्रेट गइरहेको छ र बिचमा एउटा पोइन्टमा गएर चाहिँ राइट ह्यान्डतिर डिफ्लेक्ट भयो भने त्यसलाई हामीले राइट ह्यान्ड डिफ्लेक्सन भन्छौँ र त्यो डिफ्लेक्सनलाई चाहिँ पोजिटिभ मानिन्छ। त्यसै गरी रोड चाहिँ लेफ्ट ह्यान्डतिर डिफ्लेक्ट भयो भने त्यसलाई लेफ्ट ह्यान्ड डिफ्लेक्सन भन्छौँ र त्यसको भ्यालु चाहिँ नेगेटिभ लिन्छ। जनरल फर्मुला डिफ्लेक्सनको चाहिँ एचए माइनस 180 हो, जसमा चाहिँ एचए भनेको चाहिँ होरिजेन्टल एङ्गल हो। अब ट्याकोमेट्रिक सर्वेइङ, हामीले रोडको एलाइनमेन्ट सर्वे गर्दाखेरि चाहिँ ट्याकोमेट्रिक सर्वेइङको प्रिन्सिपल युज गरेर गरेको हो। ट्याकोमेट्रिक सर्वे भनेको चाहिँ एउटा मेथड हो जसमा चाहिँ होरिजेन्टल डिस्टेन्स र भर्टिकल एलिभेसन्सहरू चाहिँ होरिजेन्टल एङ्गल र भर्टिकल एङ्गलको थ्रुबाट चाहिँ मेजर गरिन्छ। अब होरिजेन्टल डिस्टेन्स भनेको चाहिँ केएस कस स्क्वायर थीटा अनि भर्टिकल डिफरेन्स भनेको चाहिँ केएस साइन 2 थीटा बाई 2, जसमा चाहिँ के को भ्यालु चाहिँ कन्स्ट्यान्ट हो 100। एस भनेको चाहिँ हाम्रो स्टाफको इन्टरसेप्टको डिफरेन्स हो अनि थीटा भनेको चाहिँ हाम्रो भर्टिकल एङ्गल हो। यसै गरी स्लोपको फर्मुला चाहिँ भर्टिकल डिस्टेन्स बाई होरिजेन्टल डिस्टेन्स इन्टु 100% हो। अनि त्यसै गरी एमसी मिड पोइन्ट अफ कर्भ लोकेट गर्नको लागि चाहिँ हामीले यदि हाम्रो कर्भ चाहिँ राइट ह्यान्ड डिफ्लेक्सन छ भने चाहिँ 200 प्लस डेल्टा बाई 2 को एङ्गलमा सेट गरेर निकाल्न सकिन्छ भने लेफ्ट ह्यान्ड डिफ्लेक्सनको लागि चाहिँ मिड पोइन्ट अफ कर्भ 90 माइनस डेल्टा बाई 2 को एङ्गलमा सेट गरेर चाहिँ लिन सकिन्छ। अब यो स्लाइडमा चाहिँ रोड एलाइनमेन्ट देखाइएको छ हामीले सर्वे गरेको एरियाको, अनि तलपट्टि चाहिँ क्यालकुलेसन्सहरू देखाइएको छ। सुरुमा हामीले आइपी नट भनेको चाहिँ हाम्रो इनिसियल पोइन्ट हो भने आइपी1 भनेको त्यसको लगत्तैको पोइन्ट हो। त्यसको डिस्टेन्स मेजर गर्दाखेरि 30.977 आएको थियो भने अब चेन्जेस पनि सुरु स्टार्ट गरेको भएर चेन्जेस पनि 30.977 भयो र पछि चेन्ज चाहिँ तल चाहिँ जोडिँदै जान्छ। अब डिफ्लेक्सन एङ्गल चाहिँ हाम्रो यहाँ देखाए अनुसार 63 डिग्री 19 मिनट 5 सेकेन्ड्स आएको छ पोजिटिभ। अनि रेडियस अफ कर्भ र डिफ्लेक्सन एङ्गलको चाहिँ रिलेसन्स छ। डिफ्लेक्सन एङ्गल बढी भयो भने रेडियस अफ कर्भ चाहिँ कम राख्ने र डिफ्लेक्सन एङ्गल कम भयो भने चाहिँ रेडियस चाहिँ बढी राख्ने। त्यो अनुसार चाहिँ अब हामीले डिफ्लेक्सन एङ्गल हाम्रो अलिक बढी नै भएको भएर रेडियस अफ कर्भ चाहिँ 12 मा राखेको छौँ। अब टेन्जेन्ट लेन्थ भनेको चाहिँ आर टेन डेल्टा बाई 2, जहाँ चाहिँ आर भनेको चाहिँ रेडियस अफ कर्भ, डेल्टा भनेको डिफ्लेक्सन हो। लेन्थ अफ कर्भ भनेको चाहिँ पाई आर डेल्टा बाई 180 हो। त्यसै गरी एपेक्स डिस्टेन्स ई भनेको चाहिँ आर सेक डेल्टा बाई 2 माइनस 1 हो। चेन्जेस हामीले चाहिँ चेन्ज कसरी निकाल्न सकिन्छ भन्दाखेरि आइपी1 को चेन्जेसमा चाहिँ टेन्जेन्ट लेन्थ घटायो भने चाहिँ बिगिनिङ पोइन्ट अफ कर्भको चेन्जेस आउँछ। त्यसै गरी आइपी1 को चेन्जेसमा टेन्जेन्ट लेन्थ फेरि जोड्यो भने चाहिँ इन्डिङ अफ कर्भको चेन्जेस आउँछ। त्यसै गरी हामीले चाहिँ आइपी1 को चेन्जेसमा बिसी को चेन्जेसमा चाहिँ हाफ कर्भ लेन्थ जोड्यो भने मिड पोइन्ट अफ कर्भको चेन्जेस आउँछ। हामीले चाहिँ डे 6 मा रोड सर्वेको सबै काम सकेको थिएनौँ, त्यसैले डे 7 मा चाहिँ हामीले 7 आइपी पोइन्ट अफ इन्टरसेक्सनसम्म कामहरू सकायौँ र यो टेबलमा चाहिँ हामीले डिटेलिङहरूको मात्र भ्यालुहरू देखाइएको छ है। अब हामीले बेरिङ निकाल्ने फर्मुला चाहिँ प्रिभियस लाइनको बेरिङ प्लस इन्टर्नल एङ्गल त्यो क्लकवाइज अनि एङ्गल यसको दुइटाको सम चाहिँ 180 भन्दा बढी भयो भने 180 घटाउने, 180 भन्दा कम भयो भने 180 जोड्ने र 540 भन्दा बढी भयो भने चाहिँ 540 घटाउने। यति गरेपछि नेक्स्ट लाइनको बेरिङ चाहिँ निस्किन्छ। अब हामीलाई बेन्चमार्क मानौँ एउटा पोइन्टको बेन्चमार्क दिएको छ, त्यसको XYZ कोअर्डिनेट थाहा छ र बेरिङ हामीले
सरी मानौँ हामीलाई बेन्चमार्कको कोर्डिनेट्सहरू थाहा छ र हामीले चाहिँ यसको बियरिङ मोबाइलबाट नाप्यौँ भने अब हामीलाई ए पोइन्टको कोर्डिनेट चाहिएको छ भने हामीले कसरी मेजर गर्न सक्छौँ भन्दाखेरि बेन्चमार्कको एक्स कोअर्डिनेटमा हामीले डिपार्चर एल साइन थीटा जोड्यो भने ए पोइन्टको एक्स कोअर्डिनेट आउँछ। त्यसै गरी बेन्चमार्कको वाइ कोअर्डिनेटमा ल्याटिट्युड एल कस थीटा जोड्यो भने चाहिँ ए पोइन्टको वाइ कोअर्डिनेट आउँछ। त्यसै गरी हामीले चाहिँ अरू एडजेसेन्ट साइडहरूको कोअर्डिनेट पनि क्यालकुलेट गर्न सक्छौँ। अब हामीले जेड कोअर्डिनेट अथवा आरएलको भ्यालु चाहिँ कसरी निकाल्ने भन्दाखेरि मानौँ हामीलाई यो ए पोइन्टको आरएल थाहा छ भने त्यसमा चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट जोड्ने, हाइट अफ इन्स्ट्रुमेन्ट जोडिसकेपछि यो हाइट अफ इन्स्ट्रुमेन्टको लाइन र यो लाइन अफ साइट इक्वल हुन्छ र यो एरएल चाहिँ हुने भएपछि हामीले भिडीको भ्यालु जोड्छौँ। हामी यो भिडीको पोइन्टमा आइपुग्यौँ। अब हामीले यो स्टाफको मिड इन्टरसेप्टलाई घटाइदिइसकेपछि हामी बी भन्ने पोइन्टको चाहिँ आरएल क्यालकुलेट गर्न सक्छौँ। अब हामीले यो फिगरमा चाहिँ रोडको डिटेलिङ देख्न सक्छौँ। हाम्रो टोटल पोइन्ट अफ इन्टरसेक्सन 8वटा थियो। हामीले चाहिँ जम्मी 7वटा जति सिम्पल सर्कुलर कर्भ सेट गऱ्यौँ भने हाम्रो टोटल चाहिँ 182.602 मिटर आयो। हाम्रो 7औं दिनबाट चाहिँ ब्रिज सर्वे स्टार्ट भएको थियो। त्यसमा चाहिँ हामीले त्यो साइडमा पुगिसकेपछि सुरुमा हामीले रेकी सर्वे गऱ्यौँ। रेकी गरिसकेपछि हामीले कन्ट्रोल पोइन्टहरू कहाँ राख्ने त भनेर एउटा ट्रायङ्गुलेसन मेथडबाट कन्ट्रोल पोइन्टहरू फिक्स गऱ्यौँ। कन्ट्रोल पोइन्टहरू कस्तो ठाउँमा राख्ने भन्दाखेरि जुन कन्ट्रोल पोइन्ट एउटा मेन सेन्ट्रल एक्सिसमा फिक्स गरेछ हो त्यसबाट चाहिँ अरू 5वटा इन्टरभिजिबल हुनु पर्यो। त्यो भनेको अर्थात् त्यहाँबाट चाहिँ अरू सबै कन्ट्रोल पोइन्टहरू चाहिँ देखिनु पर्यो एक आपसमा। अनि त्यसपछि हामीले त्यहाँ कन्ट्रोल पोइन्ट फिक्स गरिसकेपछि इन्स्ट्रुमेन्ट चाहिँ फिक्स गऱ्यौँ। इन्स्ट्रुमेन्ट फिक्स गरिसकेपछि चाहिँ हाम्रो लेफ्ट ह्यान्ड साइडमा हामीले 0 सेट गरेर त्यसबाट हामीले एचए मेजर गऱ्यौँ। एउटा बेसलाइनको लेन्थ चाहिँ क्यालकुलेट गऱ्यौँ। त्यसको अपोजिट साइडमा अर्को चेक लाइन पनि हामीले मेजर गऱ्यौँ। अनि कन्ट्रोल पोइन्ट चाहिँ कस्तो ठाउँमा लोकेट गर्ने त्यसको क्राइटेरियाहरू के हो भन्दाखेरि चाहिँ त्यो कन्ट्रोल पोइन्टहरू यस्तो ठाउँमा फिक्स गर्नु पर्यो कि त्यसले गर्दा एउटा वेल कन्डिसन ट्रायङ्गल बन्नु पर्यो। वेल कन्डिसन ट्रायङ्गल चाहिँ कस्तो भन्छ भन्दाखेरि इन्टरनल एङ्गलहरू 30 डिग्रीदेखि 120 डिग्रीसम्म हुनुपर्छ। अनि लेग रेसियोहरू चाहिँ मेन्टेन भएको हुनुपर्छ। अनि एडजस्टेन्ट कन्ट्रोल पोइन्टहरू चाहिँ भिजिबल हुनुपर्छ। अनि डिटेलिङ गर्ने बेलामा चाहिँ हामीले 200 मिटर डाउन स्ट्रिममा अनि 500 मिटर अप स्ट्रिममा डिटेलिङ गर्नुपर्छ। अनि हामीले गरेको सुरुको दिनको डिटेलिङ चाहिँ 33वटा पोइन्ट थियो। हामीले 8औं दिनमा चाहिँ रको डिटेलिङहरू चाहिँ पुरा गऱ्यौँ। अनि त्यसपछि त्यहाँ हामीलाई एउटा बेन्चमार्कमा आरएल नन थियो। त्यसबाट हामीले अननोन पोइन्टमा आरएल ट्रान्सफर गऱ्यौँ। त्यसको लागि हामीले एउटा पार्टमा लुप क्लोज गरेर अर्कोतिर चाहिँ त्यो आरएललाई ट्रान्सफर गऱ्यौँ। त्यो ट्रान्सफर गर्दाखेरि चाहिँ हामीले रेसिप्रोकल लेभलिङको थ्रुबाट त्यो आरएल ट्रान्सफर गऱ्यो। त्यसपछि हाम्रो यहाँ क्यालकुलेसन छ। यो क्यालकुलेसनमा चाहिँ के छ भन्दाखेरि इन्स्ट्रुमेन्ट कुन ठाउँमा राखेको छ भनेर यो बी पोइन्टमा इन्स्ट्रुमेन्ट सेटअप गरेको छ भने त्यहाँबाट हाम्रो इन्टरभिजिबल हुने पोइन्टहरू चाहिँ ए, एफ, ई, डी र सी थियो 5वटा पोइन्टहरू। अनि त्यसमा सबैमा हामीले फेस लेफ्ट र फेस राइट गर्दै गयौँ। सुरुमा चाहिँ फेस लेफ्टमा 0 सेट गऱ्यौँ। त्यसपछि 0 सेट गरिसकेपछि अनि त्यसैमा अब अरूहरू पोइन्टहरूमा चाहिँ लेफ्ट राइट गर्दै गयो। अनि त्यसको हामीले एचसिआर क्यालकुलेट गऱ्यौँ। एचसिआर क्यालकुलेट गरिसकेपछि एभरेज निकाल्ने बेलामा यदि लेफ्टभन्दा राइट ठुलो छ भने त्यसलाई चाहिँ -180 लेफ्ट प्लस राइट -180 डिभाइडेड बाई 2 गरेर एभरेज निकाल्यौँ। यदि राइट चाहिँ सानो छ भने लेफ्ट प्लस राइट प्लस 180 डिभाइडेड बाई 2 गरेर एभरेज निकालिन्छ। अनि त्यस्तै गरी साइनहरू निकाल्यो साइडहरू निकाल्यो मात्रै भन्दै केही नबोल। सुरुबाट भन ल। एउटा पातलोमा फोकस गऱ्यो अनि लेफ्ट राइट गऱ्यो। कति हतार जाउँदैन त ल म जस्तो एकछिन नबोल भने हल्ला गर्यो। अनि सानलाई लगाएर सबै साइड निकाल्यो। ल हामीले यसमा चाहिँ लेन्थ क्यालकुलेसन गऱ्यौँ। त्यसमा हामीले फेस लेफ्ट र फेस राइट गरेर
त्यहाँबाट एभरेज निकालिसकेपछि हामीले त्यहाँबाट साइन ल लगाएर सबैको लेन्थ निकाल्यौँ। रेसिप्रोकल लेभलिङ भनेको चाहिँ के हो भन्दाखेरि लेभलिङ बिट्विन टु वाइडली सेपरेटेड पोइन्ट्स इन विच अब्जर्भेसन्स आर मेड इन बोथ डिरेक्सन्स। यो चाहिँ हामीले किन गरिन्छ त भन्दाखेरि रिफ्र्याक्सन र कर्वेचर अफ अर्थहरूको इफेक्टलाई चाहिँ इलिमिनेट गर्नको लागि गरिन्छ। अनि यो कस्तो ठाउँमा गरिन्छ भन्दाखेरि चाहिँ जुन ठाउँमा जसको मिडवे एकदमै त्यो दुईटा पोइन्टको चाहिँ टाढा छ अनि त्यसमा चाहिँ हामीले बिचमा गएर सेन्ट्रलमा त्यो बिचमा गएर चाहिँ हामीले इन्स्ट्रुमेन्ट सेटअप गर्न नसक्दाको केसमा हामीले रेसिप्रोकल लेभलिङ गरिन्छ। अनि यो भनेको चाहिँ रेसिप्रोकल लेभलिङ एदेखि बीतिर हेर्दाको बेलाको, अनि यो चाहिँ बीदेखि एतिर हेर्दाको। यो चाहिँ हामीले ट्रायङ्गुलेसन मेथडबाट गरिन्छ। ट्रायङ्गुलेसन भनेको चाहिँ प्रोसेस अफ मेजरिङ एङ्गल अफ नेटवर्क्स अफ ट्रायङ्गल्स फर्मड बाई स्टेसन्स मार्क्ड अन सर्फेस अफ अर्थ। अनि डिस्टेन्स अफ बेस लाइन इज मेजर्ड। हामीले यसमा चाहिँ बेस लाइनहरू चाहिँ मेजर गरिन्छ अनि चेक लाइनहरू पनि मेजर गरिन्छ। किन भन्दाखेरि चाहिँ त्यसको इररहरू चाहिँ रिड्युस गर्नको लागि। अनि त्यसको लेन्थ अफ ट्रायङ्गल अल साइड अफ ट्रायङ्गल आर मेजर्ड युजिङ साइन ल। अनि हाम्रो 9th डेमा चाहिँ आएर यहाँ ट्राभर्सिङको डिटेलिङहरू सबै सक्यौँ। दुईटा पोइन्टको बाँकी थियो, दुईटा पोइन्टबाट बसेर हामीले सबै डिटेलिङहरू चाहिँ सक्यौँ। अनि त्यसपछि हामीलाई यहाँ पनि एउटा बेन्चमार्क चाहिँ नन थियो, त्यसबाट हामीले आरएल चाहिँ त्यसबाट हामीले आरएल चाहिँ ट्रान्सफर गर्दै अननोन पोइन्टहरूमा लगेर कम्प्लिट गऱ्यौँ। अनि यो चाहिँ हाम्रो फ्लाइ लेभलिङ गर्दाखेरिको फोटो, यो रोड सर्वेको, अनि यो चाहिँ डिटेलिङ गर्दाखेरिको। धन्यवाद। आज हामी सर्वे क्याम्पको अन्तिम दिनमा छौँ र यो जुन 10 दिनको सर्वे क्याम्प नेपाल इन्जिनियरिङ कलेजले जुन प्रोभाइड गर्यो हाम्रो लागि, यो भनेको एउटा हामीले धेरै सिक्ने अवसरहरू पनि पायौँ र यसको लागि नेपाल इन्जिनियरिङ कलेज लगायत सम्पूर्ण टिचरहरू हामीलाई हेल्प गर्ने 15 जना जुन सरहरू आउनुभएको थियो उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र जति पनि सिक्यौँ एउटा हामीले रियल लाइफमा जुन पढेर जुन हाम्रो थ्योरिटिकल नलेज थियो त्यसलाई एक्चुअली फिल्डमा कसरी युज हुँदो रहेछ धेरै कुरा हामीले सिक्न पायौँ। ओके, त्यसको लागि सबैलाई धन्यवाद दिँदै हामी यहाँबाट छुट्टिन्छौँ। धन्यवाद।